हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवशं युतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तपाई हामी आज चतुर्मास भागवत कथा श्रवण गर्दै गर्दै आउने क्रममा आजको नयाँ भाग 36 भागमा उपस्थित भइसकेका छौं। चतुर्मास भागवत कथाको नयाँ भागको प्रतीक्षामा रहनुभएका सम्पूर्ण भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरुमा सर्वप्रथम म टिका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सबैको दिन मंगलमय बनोस् हामी यही कामना गर्दछौं। सत चिताउँ, सतमार्गमा अगाडि बढौं। अवश्य पनि परमात्माको कृपा हामीलाई रहने नै छ। प्यारा भक्त भागवतहरु, हामीले प्रथम स्कन्द, द्वितीय स्कन्द, तृतीय स्कन्द सम्मको श्रीमद् भागवत महापुराण भित्रका कथाहरूलाई गरिसकेका छौं। विशेषतः कथाहरू हजुरहरु समक्षमा राखिसकेका छौं। प्रथम स्कन्दमा अधिकारको वर्णन गरिएको छ, भागवतको श्रोता कस्तो हुनुपर्दछ इत्यादि कुराहरू भनिएको छ, त्यो हामीले श्रवण गर्यौं। दोस्रो स्कन्दमा ज्ञान लीलाको वर्णन गरिएको छ। मरण जब नजिक आएको हुन्छ तब जीवले कस्तो व्यवहार गर्नुपर्दछ, कस्तो व्यवहार जीवले गरोस् त, त्यस समयमा मनुष्य मात्रको के कर्तव्य आदिको ज्ञान गुरुले द्वितीय स्कन्दमा दिनुभएको छ। प्यारा भक्त भागवतहरु, कि मनुष्य मात्रको कर्तव्य के हो त्यसको बारेमा हामीले बुझ्दैछौं र बुझ्यौं पनि। अब पात्रताको अभावमा ज्ञान टिक्दैन। जस्तै पात्र छुइने पर्यो भने त्यहाँ पानी लगाइयो भने त्यहाँ पानी टिक्दैन। त्यस्तै विशेष अब पात्र पनि चाहियो। पात्र छुइने भएर पानी नटिके जस्तै पात्र शुद्ध पनि चाहियो। यानी कि ज्ञानलाई ग्रहण गर्नेवाला जुन मनुष्य रूपी पात्र छ त्यो पात्र पनि शुद्ध चाहियो। र त्यो पात्र प्वाल परेको पनि हुनु भएन कि अनेक विभिन्न काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि यी कचडाहरू त्यो पात्रमा भरिनु भएन। विशेष र लोभ रूपी प्वाल पनि पर्नु भएन पात्रमा। फेरि पात्र पनि चाहियो। पात्र बेगर त त्यसमा हामीले कुनै पनि चीजलाई हामीले अड्याउन सक्दैनौं। पानी भर्नका लागि पनि कि लोटा चाहियो, कि गाग्रो चाहियो, अथवा केही न केही त चाहियो नि। हो त्यस्तै पात्रताको अभाव बिना ज्ञान टिक्दैन यसको मतलब। अनि सुपात्रका अभावमा ज्ञानले शोभा पाउँदैन। यानी कि सुपात्र चाहियो यसको मतलब अघि भने जस्तै धन र ज्ञानले सुपात्र बिना शोभा पाउँदैन। हेर्नुहोस् है, धन छ, ज्ञान छ, तर पात्र सही छैन भने त्यो धन र ज्ञानको कुनै शोभा हुँदैन। कस्तो राम्रो कुरा छ। ज्ञान क्रियात्मक नभएसम्म त्यो अज्ञान जस्तै हुन्छ। धेरै जान्न खोज्नुको अपेक्षा जति जानिएको छ त्यसलाई जीवनमा उतार्ने प्रयत्न गर्नुपर्दछ। ज्ञान क्रियात्मक भएपछि त्यसले शान्ति दिन्छ अवश्य पनि। ज्ञानलाई शब्दरूप मात्रै रहन दिनु हुँदैन, त्यसलाई क्रियात्मक बनाउनु पर्दछ। क्रियामा ल्याउनु पर्यो, कर्ममा ल्याउनु पर्यो, कि व्यवहारमा ल्याउनु पर्यो, व्यवहारमा उतार्नु पर्यो। विचार गरेपछि थाहा हुन्छ ज्ञानको अन्त न कहिले भयो न कहिले हुनेछ। ज्ञानको अन्त त कहिले पनि हुँदैन। जति सिके पनि सकिँदैन, सिकेर कहिले सकिन्छ त सकिँदैन। ज्ञान क्रियात्मक बनेपछि शान्ति अवश्य पनि पाइन्छ। प्यारा भक्त भागवतहरु, कपिल भगवानले नि देवहूति मातालाई दिव्य ज्ञान दिनुभयो। हामीले यो श्रवण गरिसक्यौं। प्यारा भक्त भागवतहरु, विदुर र मैत्रेयजीको संवाद चलिरहेको छ।
हामीले श्रवण गर्दैछौँ। गुरुद्वारा पाइएको ज्ञानलाई क्रियामा र जीवनमा कुन प्रकार उतार्नुपर्छ यो कुरा तेस्रो स्कन्धमा भनिएको थियो र हामीले त्यसलाई पनि श्रवण गर्यौँ। ज्ञान र क्रियाको मधुर मिलन कसरी गर्नुपर्छ यो कुरा तेस्रो स्कन्धमा भनिएको थियो, त्यो हामीले श्रवण गर्यौँ। कपिल अर्थात् जो के हो भन्दा जितेन्द्रिय। कपिलको अर्थ जितेन्द्रिय, इन्द्रियलाई के गर्नुपर्दछ, जित्नु पर्दछ। उसैले ज्ञानलाई पचाउन सक्छ, नत्र त ज्ञानलाई पचाउन पनि निकै गाह्रो पर्छ। ज्ञान आइसकेपछि घमण्ड बढ्छ, म त यति जान्ने हुँ, यस्तो हुन्छ। अरू कसैले कार्य केही गर्दैछ भने पनि उसको त्यहाँ गुण देख्दैन, उसको त्यहाँ दोष मात्रै देख्छ व्यक्तिले। आफूले अलिकति पद पायो, अलिकति ज्ञान पायो भने अनि त्यसलाई कसरी गिराउनु पर्दछ त्योतिर उसले सोच्न थाल्छ, अनि ऊ पतनको बाटोमा लम्किन्छ। त्यसैले जितेन्द्रिय भन्नुपर्दछ। जितेन्द्रियको मन्त्र हामीले ज्ञान पाइयो, तर ज्ञान पाएर घमण्ड गर्नु भएन, रिस गर्नु भएन, डाहा गर्नु भएन, अरूको प्रगतिमा जल्नु भएन, यो कुरा हुनुपर्दछ। विलासी मानिसले ज्ञानको अनुभव गर्न सक्दैन। फेरि भोग विलासमा रमेको छ, त्यो खाना पाए हुन्थ्यो भने आछ। कसैले ज्ञानको कुरा गरो भने उसले सुन्दैन, पस्दैन। उसलाई त स्वाद लिने मान्छेलाई स्वादकै मात्रै चिन्ता हुन्छ, अथवा इन्द्रिय सुख लिनेलाई इन्द्रिय सुखकै मात्रै चिन्ता हुन्छ। त्यसले ज्ञान के हो कहिले पनि अनुभव गर्न सक्दैन, त्यतिकै जीवन व्यर्थ हुन्छ। अन्तिममा उसको देह समाप्त भइसकेपछि फेरि पृथ्वीमा आउने हो। 84 लाख योनि कटेर आउनु पर्यो फेरि। अब कति आफूले गल्ती गरिएको छ ती सबै पापहरू भोग्दै। हेर्नुहोस् है, यी विविध कामहरू छन्। वेदान्त ज्ञानको अधिकार सबैलाई छैन। वेद ज्ञानको अधिकार विरक्तलाई मात्र छ, विरक्ति हुनु पर्यो एकदम। त्यसैले त वेद पढ्नुपर्छ भने शुद्ध रहनु पर्यो, आचार विचार शुद्ध हुनु पर्यो, अनि मात्र त्यो वेदको ज्ञानलाई हामीले प्राप्त गर्न सक्दछौँ। त्यस्ता व्यक्तिहरूबाट हामीले घरमा वेद पढाइयो भने मात्र हाम्रो कल्याण हुने भयो। प्यारा भक्त भागवतहरू, वेद त हो नि, वेदले त हामीलाई शुद्ध गर्ने हो। प्यारा भक्त भागवतहरू घरमा वेदको पुस्तक राखेर हामीले ढोकियो भने पनि हाम्रो कल्याण हुन्छ हुन त। तर त्यो वेदका मन्त्रहरूलाई ग्रहण गर्नेवाला व्यक्ति, पढ्ने व्यक्ति पनि शुद्ध हुनुपर्छ। त्यसैले त ब्राह्मण संहिताको भाष्य यसरी भनिएको छ प्यारा भक्त भागवतहरू। अब यो ब्राह्मणत्वलाई प्राप्त गर्ने विविध कुराहरू छन्। अब 16 संस्कारदेखि लिएर विविध कार्यहरू गर्नुपर्ने हुन्छ। त्यसमा ब्राह्मण त्यसै बनिँदैन। ब्राह्मण बन्नका लागि यहाँनिर मैले भनिहालेको छु धेरैपल्ट, यहाँ जातले मात्र होइन, कुनै स्थानले मात्र होइन, कुनै ज्ञानले मात्र होइन, आचार विचार शुद्धता हरेक, त्यसमा पनि अब ज्ञान पनि वेदको ज्ञान, यी सबै कुराहरू जरुरी पर्दछ। धेरै कुराहरू छ। त्यसैले म ब्राह्मण बनिहाल्छु नि भन्दैमा एकैचोटि बनिँदैन। विश्वामित्र गुरु क्षत्रिय हुनुहुन्थ्यो, उहाँले ब्राह्मणत्वलाई प्राप्त गर्नुभयो। वशिष्ठ गुरुले ब्राह्मणत्व दिलाइदिनु भयो। यी कथाहरू छन् प्यारा भक्त भागवतहरू। अब क्षत्रिय ब्राह्मण हुन सके भने अरू पनि ब्राह्मण हुन सक्छन्, तर कर्म त्यस्तो गर्नु पर्यो नि प्यारा भक्त भागवतहरू। त्यसैले अब कर्मका लागि त अब शास्त्रले बताएका ती कामहरू गर्नु पर्यो, सही काम, आचार विचार शुद्ध हुनु पर्यो। म चाहिँ ब्राह्मण हुँ भने आज खानेकुरा पनि खाएको छ, नखानेकुरा पनि खाएको छ, टुप्पी पाल्नु पर्ने कता हो थाहा छैन। अचेल त टुप्पी पुच्छर जस्तो यहाँ तल पाल्छन् कि यता तल फेसन। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अनि जनै लाउनु पर्ने कता हो। अब 365 दिनमा 364 दिन त घाँटीमै जनै हुन्छ, अथवा कहाँ जनै कहाँ हुन्छ त्यो पनि थाहा हुँदैन। अब कहीँ त अब बाध्यता पनि हुन्छ है फेरि। अब कहीँ विदेशमा जाँदाखेरि अब कतिपय ठाउँमा त धेरै गाह्रो पनि हुन्छ अरे भनेर सुन्छौँ हामी, सुन्न चाहिँ होइन। अब त्यो अवस्थामा त आफ्नो ज्यान पनि बचाउनु त पर्यो। तर पछि फर्केर आइसकेपछि फेरि चान्द्रायण व्रत गर्नुपर्छ। चान्द्रायणका विविध विधानहरू छन् प्यारा भक्त भागवतहरू। अब ती व्रतहरू गरेर फेरि आफूले जनेउ धारण गर्नु पर्यो फेरि, नत्र त पतित भइन्छ प्यारा भक्त भागवतहरू। हामी अब देश परदेश छौँ, कमाउन गएका छौँ भने अब फेरि फर्किएर आइसकेपछि हामीले फेरि जनेउ धारणको विधि चाहिँ गर्नुपर्छ। यो कुरा हो। त्यतिकै हामीले अब झ्यापल लगाइहाल्ने, बजारमा जहाँ भेटिन्छ त्यही जनै लगाइहाल्ने,
त्यो तरिकाले चाहिँ हुँदैन। त्यो तरिकाले त आफूले घरमै धागो बटाएर लाए पनि त भयो नि, तर त्यसरी हुँदैन। अलिकति विधि विधान शास्त्र सम्मत हामी अगाडि बढियो भने राम्रो हुन्छ। कहीँ चाहिँ बाध्यता पनि पर्न सक्छ, फेरि विभिन्न समस्याहरू पनि पर्छ। अब त्यसलाई पनि मेन्टेन गरेर अगाडि चाहिँ बढ्नुपर्छ, तर विकृति र विसङ्गति भित्राउन हुँदैन। सही र जुन शास्त्र सम्मत कुराहरू हो भरसक जानेसम्म ती कुराहरूलाई अँगालेर अगाडि बढ्नुपर्छ। हाम्रो उद्देश्य भनेको यो हो। प्यारो भक्त भागवतहरू भइहाल्छ नि, जस्तो पायो त्यस्तैबाट सुरुवात गर्दा भइहाल्छ नि, जसो गरे पनि भइहाल्छ नि भन्ने छन् नि त अहिले त धेरै। त्यो तरिकाले चाहिँ अगाडि बढियो भने अब उनीहरूका अनुयायी पनि पतनको बाटोतिर लम्किए। अब जो लिडर बनेर अगाडि बढेका छन् ऊ त पतन सिधै भइहाल्छन्, त्यसमा कुनै दुई मत नै छैन। हेर्नुहोस्, अहिले एकछिन व्यक्तिको आँखा छलेर हुन्छ र हुँदैन नि। एकछिन मैले यस्तो काम गर्दैछु भनेर हुन्छ र हुँदैन नि। तर देख्नेवाला त उपर हुनुहुन्छ, माथि हुनुहुन्छ कि उहाँले हेरिराख्नु भएको छ। आँखा नछला है, आँखा नछला, भोलि आउने बाटो त यही हो, अरूतिर छैन, कहाँ जान्छौ? त्यतिखेर त अहिले त यो माया हो, मायामा सबैलाई रुमल्लिएका छौ, सबैलाई ढाँट्न सकेका छौ, तर आफ्नो भित्र आत्मालाई ढाँटेका छौ कि छैनौ त्यो तिमी आफैले विचार गर। आत्माले बोलिरहेको छ मैले गलत गरिराखेको छु, मैले सही गरेको छुइनँ भनेर आफ्नै आत्माले बोलिरहेको छ भनेपछि आत्मामा भगवान हुनुहुन्छ अवश्य। प्रभु परमात्माले देखिराख्नु भएको छ, उनी ईश्वरले देखिराख्नु भएको छ। भगवानको कृपा हामीलाई हुन्छ, तर सत्मार्गमा हामी हिँड्नु पर्यो। हेर्नुहोस् है, हामीले यी विविध कुराहरूलाई बुझिरहेका छौँ, सुनिरहेका छौँ, चिन्तन मनन गरिरहेका छौँ। हामीले चतुर्थ स्कन्धमा प्रवेश गरिसकेका छौँ। प्यारा भक्त भागवतहरू चतुर्थ स्कन्धको हामीले प्रथम अध्यायको कथाहरूलाई अगाडि बढाइरहेका छौँ हो प्यारा भक्त भागवतहरू। र यहाँनिर हामीले श्रवण गर्दै थियौँ कि उनै जो मनु महाराज हुनुहुन्छ, आकुतिको विवाह, मनु महाराज कि सबैभन्दा जेठी छोरी आकुति, आकुति देवहूति र प्रसूति हुन् नि त। अनि देवहूतिको विवाह त कर्दम ऋषिसँग भएको कथा प्रसङ्गलाई हिजो हामीले श्रवण गऱ्यौँ। आकुतिको विवाह रुचि प्रजापतिको साथमा भयो, पुत्रिका धर्मको आश्रय लिएर, यो हामीले हिजो श्रवण गरिसकेका छौँ। अब त्यसलाई हामी दोहोऱ्याउँदैनौँ प्यारा भक्त भागवतहरू। अब सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, परीक्षित, मैत्रीय मुनि विदुरको यो प्रसङ्ग सुन्दै हुनुहुन्छ र सुन्दै सुन्दै मैत्रीय मुनिको जुन यो बोली थियो, उहाँले बोल्नु भएको त्यो कथालाई, त्यो कुराहरूलाई विदुरले सुनिराख्नु भएको थियो र उहाँहरू बिचमा संवाद भइरहेको थियो। अब अगाडि गएर विदुरजीले यहाँनिर भन्नुहुन्छ, देवहूति माताका 9 छोरीहरू थिए। अब विवाह भयो भनेर हजुरले भन्नुभयो, ठिकै छ, त्यो पनि मैले सुने। अब अरू चाहिँ कस्तो कस्तो कथाहरू भयो त? यहाँनिर जो सुखदेवजीले राजा परीक्षितलाई सुनाउने कस्ता कस्ता कथाहरू अरू भए। नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले कस्ता कस्ता कथाहरू सुनाउँदै हुनुहुन्छ, त्यो सुनाइबक्सियोस्। विशेषतः अब भगवानले कस्तो ज्ञान दिनुभएको छ त हजुरलाई, र हजुरले अब मलाई बताउनु पर्ने अरू कुराहरू के छन् ती सबै कुरा बताइबक्सियोस्। विदुरजीको आशय यही थियो। अब मैत्रेयजीले त बुझ्नु भएको छ, उहाँले बताउँदै हुनुहुन्छ अगाडि, देवहूति माताका 9 छोरीहरू, जसमा अनसुयाको विवाह अत्रि मुनिसँग भएको थियो। अब कोही सन्तान भएनन्, विवाह त भयो तर सन्तान भएनन्, समस्या भयो सन्तानमा। हाम्रो पनि कुण्डलीमा कहीँ अब पञ्चम भावतिर होइन, अथवा अन्य हिसाबले पनि हेरिन्छ सन्तानको हिसाब हेर्दाखेरि, तर त्यतातिर केही खराब ग्रहहरूको प्रभाव छ भने सन्तानमा कहीँ न कहीँ समस्याहरू त पर्छ। तर अब यहाँनिर जो अनुसुया र अत्रि मुनिमा पनि सन्तानको समस्या पर्यो। उहाँहरूले तपस्या गर्नुभयो प्यारा भक्त भागवतहरू, तपस्या गर्नुभयो, यस्तो घोर तपस्या गर्नुभयो कि ब्रह्मा विष्णु महेश नै तीनैजना प्रकट हुनुभयो। हेर्नुहोस्, प्रसन्न भएर, ओहो यस्तो तपस्या त कसले गर्न सक्छ र? तीनैजना प्रकट भएर भन्नुभयो, वरम ब्रुयाद, वर माग्नुहोस्। अत्रि मुनिले हात जोडेर भन्नुभयो, भगवान मैले त एकजनालाई पुकार गरेको थिएँ, मलाई त एउटा सन्तान भयो भइगयो नि, हजुर त 3-3 जना आउनुभयो त।
अब तीन जनालाई कसरी सम्हाल्ने? तीन जना मैले देखिरहेको छु। भगवान मुस्कुराउँदै बोल्नुहुन्छ। भगवानले भन्नुभयो, अब तपाईले हामीलाई देख्दा तीनटा देख्नुभयो, तर वस्तुतः हामी एकै हौं। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस् है, अब हजुरहरूले आफैले पनि पढ्न सक्नुहुन्छ प्यारा भक्त भागवतहरू। चतुर्थ स्कन्धको प्रथम अध्यायदेखि कथा पढ्दै जानु होला। अहिले त कथा हजुरहरूले आफैले पनि पढ्न सक्नुहुन्छ। त्यहाँनिर भगवानले मुस्कुराउँदै भनिदिनु भयो, वस्तुतः हामी एकै हौं, तर तपाईले त तीन देख्नु भएछ। यो भेद दृष्टि भयो। एउटै देख्नुहोस् न, ब्रह्मा विष्णु प्रजापति एउटै हुन्। भगवानले यसरी भनिदिनु भयो, हामी एउटै हौं। अब तिमीलाई के चाहिएको छ त्यो भन। हामी एउटै हौं, तर अवस्थाले तीन रूप बनेका छौं। के गर्नुपर्ने छ? सृष्टि गर्नुपर्ने छ, पालन गर्नुपर्ने छ, संहार गर्नुपर्ने छ। त्यसैले वस्तुतः तीन रूपलाई हामीले धारण गरेका छौं, तर तत्त्वता एकै हौं। यति कुरा विचार गर्नु। र अब तपाईको इच्छा हामीले बुझेका छौं। तपाईले सन्तान चाहनुहुन्छ हैन? अत्रि मुनिले भन्नुभयो, हो हजुर। हे प्रभु, हो म सन्तान चाहन्छु, सन्तानको कामना गर्छु। त्यसैले त हामीले तपस्या गरेका छौं। अब यहाँनेरि तीनै जनाले तथास्तु भनिदिनु भयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, तत्त्व त एउटै हुनुहुन्थ्यो, तर अब यहाँनेरि फेरि तीनै जनाले तथास्तु भनिदिनु भयो। अब तीनै जनाले तथास्तु भनेका कारणले गर्दा फेरि तत्त्व एउटै भए तापनि फेरि उहाँहरूले तीन रूप लिएर अब यहाँनेरि तीनै जना अत्रि र अनसुइयाका छोरा भनेर प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय होस्। ब्रह्माजीको अंशबाट चन्द्रमा प्रकट हुनुभयो। भगवान शिवजीको अंशबाट दुर्वासा मुनि प्रकट हुनुभयो। भगवान नारायणको अंशबाट अब यहाँ साक्षात दत्तात्रेय भगवान प्रकट हुनुभयो। दत्तात्रेय भगवानको जय होस्। ल दत्तात्रेय मुनि भगवानकै अवतार हुनुहुन्छ। सोमो भूत ब्राह्मणों सेन दत्तो विष्णोस्तु योगवीत दुर्वासा शंकर श्यामसो निबोधांगिरस प्रजा। चतुर्थ स्कन्धको 1 अध्यायको 33 श्लोक। सोमो भूत ब्राह्मणों सेन, यहाँनिर ब्राह्मणको अंशद्वारा सोम चन्द्रमा, दत्तो विष्णुस्तु विष्णु अस्तु, के विष्णुको अंशबाट दत्तात्रेय के हुनुहुन्थ्यो? उहाँहरू योगले युक्त हुनुहुन्थ्यो। दुर्वासा शङ्करस्य अंशो, शङ्करस्य अंशः दुर्वासा। प्यारा भक्त भागवतहरू, भगवान शङ्करस्य, अब यसरी सन्धि विच्छेद हामीले गर्न सक्छौँ। शङ्करस्य अंश दुर्वासा, शङ्कर भगवानको अंशको रूपमा दुर्वासा ऋषि प्रकट हुनुभएको छ। दुर्वासा ऋषिको जय होस्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब मैत्रेयजीले अगाडि गएर भन्नुहुन्छ, विदुरजी, मनु महाराज जो हुनुहुन्थ्यो, मनु महाराज कि जो छोरी सबैभन्दा कान्छी छोरीको नाम के थियो? प्रसूति थियो। प्रसूतिको विवाह दक्ष प्रजापतिको साथमा भयो। भक्तवत्सल भगवानको जय होस्। दक्ष प्रजापतिसँग विवाह भयो। अब छोरी 16 जना जन्मिए। 16 छोरीहरू मध्ये 13 जना छोरीको विवाह धर्मसँग भयो। धर्मका पत्नी बने 13 जना छोरी। अब धर्मको जो पत्नी थिइन् मूर्ति, उनै धर्म की पत्नी मूर्तिबाट भगवान नरनारायण ऋषिको रूपमा प्रकट हुनुभयो। नरनारायण भगवानको जय होस्। आज पनि बद्रीनाथमा उहाँहरू विराजमान हुनुहुन्छ। सबैको कल्याणका लागि उहाँहरूले तपस्या गर्नुहुन्छ भन्ने मान्यता छ। शास्त्रको मान्यता यस्तो छ प्यारा भक्त भागवतहरू। र जो अब दक्ष प्रजापति की अर्की छोरीको नाम थियो स्वाहा। स्वाहाको विवाह अग्निदेवसँग भयो। हेर्नुहोस्, हामीले हवन गर्दाखेरि स्वाहा स्वाहा भन्छौँ नि। ओम भौमाय स्वाहा, ओम नारायणाय स्वाहा भन्छौँ नि। अग्निलाई प्रज्वलित गरेर स्वाहा भनेर हामीले भन्छौँ। स्वाहा भनेकी अग्निदेवकी श्रीमतीको नाम। हेर्नुहोस् प्यारा भक्त भागवतहरू,
अग्निदेवकी श्रीमतीको नाम के रहेछ? स्वाहा। दक्ष प्रजापतिकी छोरी थिए। अब 13 जना धर्मसँग विवाह भयो, 1 जना स्वाहाको विवाह अग्निदेवसँग भयो। कति भए? 13 1 14 भए। अब स्वधा नाम गरेकी अर्की छोरी थिइन् दक्ष प्रजापतिको। उहाँको विवाह पितृसँग भयो। अब पितृसँग विवाह भयो अनि हामीले घरमा श्राद्ध गर्छौं नि, श्राद्ध गर्दाखेरि पानी हामीले तर्पण गर्छौं। तर्पण गर्दाखेरि स्वधा भन्छौं नि। पितृहरूको पत्नीको नाम के हो? स्वधा हो। हेर्नुहोस्, त्यसैले तर्पण गर्दा हामीले घरमा श्राद्ध गर्दा स्वधा अनि हवन गर्दा स्वाहा। स्वधा स्वाहा हामीले घरमा गर्नुपर्छ भन्छौं नि। हो, यो हामीले आज बुझ्यौं प्यारा भक्त भागवतहरू। अब 15वटी छोरीको विवाह भयो। अब एउटी छोरी बाँकी छिन्। उनको विवाह जसको नाम थियो सती। सतीको विवाह भगवान शङ्करसँग भयो। भक्तवत्सल भगवानको जय होस्। शिवपत्नी सती बनिन् तर सन्तान भएनन्। अब यहाँनिर फेरि समस्या त सन्तानमै भयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, किनकि एकचोटिको कुरा हो। भगवान जो भोले बाबा हुनुहुन्थ्यो, भगवान भोले बाबाको अपमान दक्षले गरेका थिए। यो कथा प्रसङ्ग यहाँ छ प्यारा भक्त भागवतहरू। जस कारणले गर्दा सतीले सहन सकिनन् र सतीले सहन नसकिसकेपछि माता सतीले आफ्नो शरीरलाई यज्ञ कुण्डमा त्याग दिनुभयो। भक्तवत्सल भगवानको जय होस्। मैत्रेय मुनिले यसरी विदुरजीलाई कथा श्रवण गराउँदै हुनुहुन्छ। विदुरजीले अब अगाडि गएर उहाँलाई त एकदम आश्चर्य लाग्यो। अरे कसरी हुन सक्छ? भगवान भोले बाबा जो करुणाका मूर्ति हुनुहुन्छ, परम सुशील हुनुहुन्छ भगवान भोले बाबा, उहाँ त करुणाको अवतार हुनुहुन्छ, दयाको मूर्ति हुनुहुन्छ। शिवको अर्थ नै के हो? कल्याण हो। यस्ता कल्याण रूप भगवान शिवजीले के गर्नु भएको थियो र? अथवा दक्षसँग के द्वेष थियो भगवान शिवजीको र माता सतीले के कारणले गर्दा देह त्याग गर्नु परेको हो त? के हो त यो कारण? त्यो बताइबक्सियोस्। फेरि यत्रो ठुलो द्वेष, यत्रो ठुलो, यो त हुनै नसक्ने कुरा हो। त्यही पनि भगवान भोले बाबासँग जो आशुतोष हुनुहुन्छ, एकैछिनमा खुसी हुनुहुन्छ, एकैछिनमा रिसाउनुहुन्छ। एकछिन रिसाए पनि त ज्वाइँ साहेब यताउता भन्या भए त अघि खुसी हुनुहुन्थ्यो होला भगवान भोले बाबा। के कारणले गर्दा यस्तो भए त? यो बताइबक्सियोस्। यसरी विदुरजीले प्रश्न गर्नुभएको छ प्यारा भक्त भागवतहरू। मैत्रेयजीले अगाडि गएर भन्नुहुन्छ, सुन्नुहोस् विदुरजी, एकचोटिको कुरा हो। ब्रह्माजीले, उनै पितामह ब्रह्माजीले समस्त देव जति पनि थिए देवताहरू, उनीहरूलाई बोलाउनु भयो र सबैलाई वरिपरि राखेर जो दक्ष थिए, दक्षलाई प्रजापति घोषित गरिदिनु भयो। सबै देवताहरू छन् वरिपरि, भए जति सबैलाई बोलाउनु भएको छ ब्रह्माजीले। अब आजदेखि प्रजापति, प्रजाहरूका स्वामी को हुनेछन्? दक्ष हुनेछन् है, दक्ष। त्यसैले अब उनको नाम पनि दक्ष प्रजापति भयो। यसरी घोषित गरिदिनु भयो। जब दक्ष प्रजापतिले पद पाए, पद पाउने बित्तिकै उहाँलाई धेरै ठुलो अहंकार आयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, एकदम अभिमानी बने दक्ष प्रजापति, एकदम अभिमानले ग्रसित बने दक्ष प्रजापति। हेर्नुहोस् है, अब त्यो त राम्रो कुरा भएन। अभिमान आयो हामीमा भने हो त्यही त हुन्छ त प्यारा भक्त भागवतहरू। अलिकति पद पायो, अलिकति प्रतिष्ठा पायो भने व्यक्ति अभिमानी बन्छ अनि पतनको बाटोतिर उल्लम्किन्छ। अब हेर्नुहोस्, अब यहाँ अभिमान गर्दाखेरिको परिणाम कस्तो हुन्छ त? हामीले त यी कथाहरूबाट शिक्षा पाउने हो, ज्ञान पाउने हो। दक्ष प्रजापतिलाई अभिमान आयो, अब अन्तिममा बोकाको टाउको जोडिनु पर्यो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, ज्ञानहीन बन्नु पर्यो। अब त्यो कथा यहाँनिर आउँदैछ, हामीले श्रवण गर्दै अगाडि बढौँ। अब त्यहाँनिर स्वागत समारोहको आयोजना गरियो प्यारा भक्त भागवतहरू।
अब दक्ष प्रजापतिले एउटा सभाको आयोजना गरे। त्यसमा धेरै ठुलठुला देवता, ऋषि, महात्मा आदिलाई एकट्ठा गरियो, सबैलाई बोलाइयो। अब प्रजापति दक्ष प्रजापति प्रजाहरूका पति बनिसकेपछि त सभा बोलाउनु पर्यो। दक्ष प्रजापतिले पनि त्यही काम गरे, सबैलाई बोलाए, सबैको स्वागत गरे। त्यो समयमा सबै आफ्नो स्थानमा आएर बस्नु भएको छ। सबै अब उनी भगवान विष्णु पनि बस्नु भएको छ, ब्रह्माजी पनि बस्नु भएको छ, भगवान शंकर पनि बस्नु भएको छ, देवताहरूका राजा इन्द्र पनि बस्नु भएको छ। सबै भए जति आफ्नो स्थानमा बस्नु भएको छ। अब दक्ष प्रजापतिको प्रवेश भयो है। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, सभा बोलाइएको छ, सभा बसाइएको छ। दक्ष प्रजापति उताबाट अब आउँदै हुनुहुन्छ आफ्ना चाहिँ केही सेवकहरूका साथमा शिर ठाडो बनाएर नि म नै के हुँ, सर्वश्रेष्ठ हुँ, सबैले मलाई मान्नु पर्दछ, म जतिको ठुलो को छ र अब यहाँ कोही छैन, मलाई मेरा पिताजीले पद दिनुभएको छ, मभन्दा ठुलो कोही छैन। सबै सभासदहरूलाई हेर्दै हेर्दै नि शिर ठाडो बनाएर अहङ्कार बस शिरलाई घुमाउँदै यता उता हेर्दै नि प्रवेश गर्दैछन् दक्ष। अब दक्ष प्रवेश गरिसकेपछि अब सबैका पति छन् प्रजापति, अब उठेर स्वागत त गर्नु पर्यो। सबैले उठेर स्वागत गरे देवताहरूले। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यहाँ उपस्थित भएका जति पनि देवता थिए, ऋषिहरू थिए, साधु सन्त जति पनि थिए, अब हाम्रा पति हुन्, हाम्रा मालिक हुन्, त्यसैले हामीले उठेर स्वागत गर्नुपर्छ भने सबैले उठेर खडा भएर स्वागत गर्न थाले। अचानक दृष्टि दक्ष प्रजापतिको ब्रह्मा विष्णु र महेशमा पर्यो। भक्तवत्सल भगवानको जय होस्। ब्रह्मा विष्णु महेश खडा हुनुभएको छैन, उठ्नु भएको छैन, अरू सबै उठेका छन्। ब्रह्मा विष्णुलाई देखेर त दक्ष प्रजापतिले केही पनि भनेनन्, ठिकै छ, अब ब्रह्माजी मेरा पिता हुनुहुन्छ, अब विष्णु पनि सबैले मान्ने देवता हुनुहुन्छ, भगवान हुनुहुन्छ, अब के भन्ने, ठिकै छ। तर अब भगवान शंकरलाई देख्ने बित्तिकै दक्ष प्रजापतिको आँखा रातो रातो भयो, रातो पिरो भयो। अब दक्ष प्रजापति, यी त मेरा ज्वाइँ हुन् नि, ल उहाँहरू त मैले मान्ने व्यक्ति नै हुनुहुन्छ, ठिकै छ, उठ्नु भएन, अब त्यसमा मैले चित्त दुखाउने कुरा पनि भएन, तर यी त मेरा ज्वाइँ हुन् अरे। अब म ससुराको प्रवेश हुँदैछ यो सभामा, ज्वाइँले उठेर मेरो स्वागत नगर्ने, मैले त यिनलाई छोरी दिएको छु, यसले मेरो अपमान गरेको छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, दक्ष प्रजापतिले कस्तो तुच्छ शब्द बोलिराखेका छन्। यहाँ त भन्न पनि पछि परेनन्। हेर्नुहोस् है ज्वाइँलाई। अब त्यो समयमा पनि केही बोलेका छैनन्, रिसाएका छन्, एकदम क्रोध चढेको छ शिरमा। थवक्क गए आफ्नो गद्दीमा बसे। गद्दीमा बस्ने बित्तिकै अब जो प्रमुख अतिथि छ उसलाई त अन्तिममा बोल्ने मौका दिइन्छ, होइन र प्यारा भक्त भागवतहरू? हो। तर अब यहाँनिर हेर्नुहोस् है, नियमलाई मिचे दक्ष प्रजापतिले सबैभन्दा अगाडि आफैले भाषण दिन प्रारम्भ गरिहाले। हेर्नुहोस् है कस्तो भाषण दिए त दक्ष प्रजापतिले। श्रूयतां ब्रह्मर्षयो मे सहदेवा सहाग्नयः साधूनां ब्रुवतो वृत्तं नाज्ञानान्न च मत्सरात्। प्यारा भक्त भागवतहरू, अलिकति यो बोली पनि अलग अलग सुनिराखेको छ होला, थोरै यो रुगा मर्कीले स्यापेका कारणले गर्दा यस्तो भइरहेको छ। थोरै हजुरहरूले अवश्य पनि त्यसलाई बुझिराख्नु भएको छ होला। त्यसैले हजुरहरू समक्षमा यो अलिकति यो भाइरल ज्वरो नि, अहिलेको भाइरल ज्वरो, थोरै रुगा मर्की, यसलाई सताइराखेको कारणले गर्दा थोरै सुस्ता तरिकाले हजुरहरूलाई म कथा श्रवण गराइराखेको छु। अब यहाँनिर जो दक्ष प्रजापति हुनुहुन्थ्यो, दक्ष प्रजापतिले तुरुन्त भाषणलाई प्रारम्भ गरिदिए। दक्ष प्रजापतिले भने सबैभन्दा अगाडि सावधान सावधान भएर सबैले सुन्नु होला है। केवल एउटै कुरा म भन्न चाहन्छु,
विशिष्ट जो जनहरू छन्, विशिष्ट जनहरूमा पनि विशिष्ट कोही हुन्छ नि त्यसमा पनि। अब त्यसको अपमान हुन पर्छ कि पर्दैन, त्यसको अपमान हुनु ठिक हो कि होइन? म एउटै मात्र प्रश्न गर्न चाहन्छु, एउटै मात्र। यहाँ जति पनि उपस्थित हुनुभएको छ तपाईहरूको यो अगाडि म एउटै मात्र प्रश्न यो गर्छु कि विशिष्ट व्यक्तिहरूको बीचमा पनि विशिष्ट कोही व्यक्ति हुन्छन्, उसको अपमान हुनु ठिक हो कि होइन? अब सभ्य समाजमा एउटा मात्र पनि असभ्य कोही पनि व्यक्ति रहन्छ भने त्यो सभाको स्वरूप नै बिग्रिन्छ। सब तपाईहरु जति पनि यहाँ हुनुहुन्छ, तपाईहरुले विचार गर्नु होला, एउटा मात्र पनि यहाँ जो असभ्य व्यक्ति छ भने त्यो सभा पनि के हुन्छ? असभ्य हुन्छ। विशिष्ट व्यक्तिको अपमान हुनु ठिक हो कि होइन? दक्ष प्रजापतिले यसरी ललकारे सबैलाई। सबैले एक अर्कालाई हेर्न थाले। सबैले नि यताउता हेर्छ। अरे को छ यहाँ असभ्य? दक्षले कसलाई भनिराखेका छन्? यहाँ त सबै सभ्य देखा परिराखेका छन्, असभ्य त कोही पनि छैनन्। सबैले एक अर्का बीचमा इशारा गर्न थाले, यताउता हेर्न थाले। अरे यी दक्ष कसलाई भन्दैछन्? कसका बारेमा कुरा गर्दैछन् यिनले? सबैले कानाखुसी गरेको दक्षले सुन्ने बित्तिकै दक्षले अम्लाले देखाएर भने, ऊ हेर त हेर, त्यहाँ देख्दैनौ तिमीहरूले? त्यहाँ देख्दैनौ? यो तुच्छ, यो शंकर देखिरहेका छैनौ तिमीहरूले? शिष्ट व्यक्तिहरूको बीचमा बस्या भए पो शिष्टाचार यिनलाई आउँथ्यो। जहिले तैले 24 घण्टा भूत प्रेत पिशाच आदिको बीचमा रहनेवाला व्यक्तिले के शिष्टाचार सिक्थे? यिनलाई के थाहा सभ्यता? यिनले के सम्झिन्थे? यी त हाम्रो लागि कलंक हुन्, कलंक। हेर्नुहोस् है, दक्ष प्रजापतिले भगवान भोले बाबालाई अपकाए। ल हेर्नुहोस्, रातो रातो आँखा बनाएका छन् दक्ष प्रजापतिले। हेर यो असभ्य समाजमा बस्नेवाला असभ्य व्यक्तिहरूको माझमा बस्नेवाला व्यक्तिलाई कहाँनेरि शिष्टाचार आउँथ्यो? यिनलाई के थाहा शिष्टाचार? यिनलाई के थाहा सभ्यता? यो व्यक्ति के हो? कलंक हो। अयम तु लोकपालानाम ससग्नो निरपत्रपः। लोकपालहरूमा हाम्रो प्रतिष्ठा जुन यश थियो, यसलाई आज यसले धुमिल गराइदियो। नष्ट गराउनेवाला, यसलाई नष्ट गराउनेवाला हो यो के हो? निरपत्रपः। अर्थात यसलाई केही पनि लज्जा लाग्दैन, बिल्कुल लज्जा लाग्दैन, निर्लज्ज छ यो। तमाम यसरी गाली वर्षाउन थाले। हेर्नुहोस् है प्यारा भक्त भागवतहरु, यसरी दक्ष प्रजापतिले भगवान भोले बाबालाई अम्लाले देखाउँदै हप्काइराखेका छन्, ललकारिराखेका छन्। यो के हो? निरपत्रप हो, निर्लज्ज हो। यसलाई लाज घिन शरम केही पनि छैन। त्यस्तो तरिकाले दक्ष प्रजापतिले भगवान भोले बाबालाई हप्काइराखेका छन्। अब दक्ष प्रजापतिलाई अहंकार आएको छ। अब यो अहंकारको फल कस्तो मिल्छ त? हामीले भोलिदेखि उता अन्य कथाहरू श्रवण गर्दै अगाडि बढ्नेछौँ। आजको कथा प्रसंग यति मात्र। भक्तवत्सल भगवानको जय होस्।